नमस्ते नमस्कार साथीहरु, स्वागत छ हजुरलाई हेल्थ सेवा तयारी युट्युब च्यानलमा। आज हामीले यस च्यानलमा हजुरहरुको लागि रेस्पिरेटरी सिस्टम रिलेटेड एमसीक्यूज मल्टिपल चोइस क्वेशन्स लिएर आएका छौं। यो मल्टिपल चोइस क्वेशन हजुरको लोक सेवाको तयारी सँगै लाइसेन्सको तयारी जे पनि गर्दै हुनुहुन्छ अथवा हजुरको मेडिकल रिलेटेड कुनै पनि एक्जामहरु रहेको छ, इन्ट्रान्सहरु रहेको छ, यो सबैको लागि महत्त्वपूर्ण रहेको छ र हजुरलाई सहयोगी हुनेछ। सो ढिलो नगरिकन हामी हाम्रो भिडियो सुरु गर्छौं। रेस्पिरेटरी सिस्टम, यसमा हजुरको हाम्रो पहिलो क्वेशन रहेको छ। ग्यासियस एक्सचेन्ज बिट्विन लङ्स एल्भियोलाई एन्ड ब्लड क्यापिलरीज इज नोन एज। अप्सन ए एक्सटर्नल रेस्पिरेसन, अप्सन बी इन्टर्नल रेस्पिरेसन, Option C, anaerobic respiration. Option D, both A and B. हाम्रो यसको एन्सर रहेको छ एक्सटर्नल रेस्पिरेसन, अप्सन ए। त्यसैगरी दोस्रो क्वेशनमा जाउँ। दोस्रो क्वेशन रहेको छ which one is the largest sinus? Option A, frontal sinus. Option B, maxillary sinus. Option C, ethmoid sinus. Option D, sphenoid sinus. र यसको हाम्रो एन्सर रहेको छ maxillary sinus। यो क्वेशन हामीले गरिरहँदाखेरि हजुरले यो क्वेशनको एन्सर मैले भन्नुभन्दा पहिले नै एकपल्ट आफ्नो मनमा नै सोच्नु होला र के हजुरले सोच्नु भएको एन्सर राइट छ कि छैन त्यो कमेन्ट गर्नु होला र कतिको राइट गर्नुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। सो क्वेशन नम्बर 3 रहेको छ हाम्रो। अब ट्र्याकिया इज अल्सो नोन एज। अप्सन ए भोइस बक्स, अप्सन बी एडम्स एप्पल, अप्सन सी विन्ड पाइप, अप्सन डी फुड पाइप। र हाम्रो एन्सर रहेको छ अप्सन सी विन्ड पाइप। हामी ट्र्याकियालाई विन्ड पाइप पनि भन्ने गर्दछौं। त्यसैगरी Question number 4. The total number of lobes in right lung is. Right lung मा total कतिवटा lobes हुन्छन्? Option A 2, Option B 3, Option C 4, Option D 5। र हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन बी 3 lobes। राइट लङ मा 3 वटा lobes हुन्छन् हाम्रो। त्यसैगरी क्वेशन नम्बर 5। The chief respiratory muscles is. Option A bronchus, Option B intercostal muscle, Option C pleura, Option D diaphragm। र यसको हाम्रो करेक्ट एन्सर रहेको छ अप्सन डी डायफ्राम। त्यसैगरी क्वेशन नम्बर 6 रहेको छ The collection of serous fluid in pleural cavity is called. The collection of serous fluid in pleural cavity is called. Option A pleural effusion, Option B hemothorax, Option C empyema-thorax, Option D pneumothorax। र हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन ए प्लुरल इफ्युजन। प्लुरल क्याभिटीमा फ्लुइड जम्मा भएको कन्डिसनलाई प्लुरल इफ्युजन भनिन्छ। त्यसैगरी क्वेशन नम्बर 7 हेरौं। क्वेशन नम्बर 7 मा रहेको छ भोल्युम दैट क्यान बी एक्सपेल्ड ड्युरिङ म्याक्सिमम एक्सपाइरेसन फलोइङ म्याक्सिमम इन्स्पाइरेसन इज कल्ड। भनेको भोल्युम दैट क्यान बी एक्सपेल्ड ड्युरिङ म्याक्सिमम एक्सपाइरेसन फलोइङ म्याक्सिमम इन्स्पाइरेसन इज कल्ड। अप्सन ए टाइडल भोल्युम, Option B vital capacity, Option C total lungs capacity, Option D residual volume। हाम्रो एन्सर यसको रहेको छ अप्सन बी भाइटल क्यापेसिटी। यसलाई हामी भाइटल क्यापेसिटी भनेर भन्ने गर्दछौं। त्यसैगरी क्वेशन नम्बर 8 हजुरको रहेको छ नर्मल रेसिडुअल भोल्युम इज अबाउट। हजुरको लङ्सको नर्मल रेसिडुअल भोल्युम कति हुन्छ भनेर। अप्सन ए 500 ml, Option B
1200 ml, option C 4600 ml, option D 5800 ml. हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन डी 5800 ml or 5800 ml भन्न सक्नुहुन्छ। त्यसैगरी क्वेशन नम्बर 9 रहेको छ द डिक्रिज इन O2 भनेको ऑक्सिजन एफिनिटी or increase in O2 release from hemoglobin when pH of blood falls is called। The decrease in O2 affinity or increase in O2 release from hemoglobin when pH of blood falls is called option A Haldane effect, option B Hamburger effect, option C Bohr's effect, option D chloride shift। र हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन सी बोहर्स इफेक्ट। यसलाई बोहर्स इफेक्ट भनेर भन्दछौँ। त्यसैगरी क्वेशन नम्बर 10 रहेको छ द कन्डिसन अफ लो अक्सिजन सप्लाई टु टिस्युज इज। द कन्डिसन अफ लो अक्सिजन सप्लाई टु टिस्युज इज अप्सन ए हाइपोक्सिया, अप्सन बी हाइपोजेमिया, अप्सन सी हाइपरक्याप्निया, अप्सन डी एनेमिया। हाम्रो यसको करेक्ट एन्सर रहेको छ हाइपोक्सिया। त्यसैगरी क्वेशन नम्बर 11 हेरौँ। क्वेशन नम्बर 11 मा रहेको छ द कन्डिसन अफ इन्क्रिज इन रेट एन्ड डेप्थ अफ ब्रिदिङ इज। अप्सन ए डिस्निया, अप्सन बी एप्निया, अप्सन सी हाइपर्निया, अप्सन डी ट्याकिप्निया। र हाम्रो यसको करेक्ट एन्सर रहेको छ हाइपर्निया और हाइपरनिया। हजुरले जे पढ्नु सक्नुहुन्छ। हाम्रो यहाँ पी चाहिँ साइलेन्ट हुन्छ युजुअली, तर द कन्डिसन अफ इन्क्रिज इन रेट एन्ड डेप्थ अफ ब्रिदिङ इज कल्ड हाइपर्निया। त्यसैगरी क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 रहेको छ डिफेक्टिभ एक्सपेन्सन अफ लङ्स एट बर्थ, अ कोल्याप्स्ड or airless condition of lungs is called। के भनिन्छ यसलाई? Defective expansion of lungs at birth, a collapsed or airless condition of lungs is option A emphysema, option B atelectasis, option C bronchiectasis, option D bronchitis। हाम्रो यसको करेक्ट एन्सर रहेको छ 12 नम्बरको अप्सन बी एटेलेक्टासिस। त्यसैगरी क्वेशन नम्बर 13 when rate and depth of respiration both increase it is option A orthopnea, option B hypernia, option C anoxia, option D dyspnea। हाम्रो यसको करेक्ट एन्सर रहेको छ हाइपर्निया। भर्खरै हामीले यो क्वेशन पढेका छौँ। हाम्रो यो क्वेशन रिपिट भएको छ when the rate and depth of respiration increase it is called as hypernia or hyperpnea भन्न सक्छौँ। The respiration center is in, कहाँ रहेको छ त हाम्रो respiration center? अप्सन A pons varoli, अप्सन B medulla oblongata, अप्सन C cerebellum, अप्सन D cerebrum। र हाम्रो यसको एन्सर रहेको छ द रेस्पिरेसन सेन्टर इज इन अप्सन बी मेडुला अब्लङ्गाटा। त्यसैगरी क्वेशन नम्बर 15 द मेन साइन एन्ड सिम्पटम अफ ल्यारिन्जाइटिस इज। द मेन साइन एन्ड सिम्पटम अफ ल्यारिन्जाइटिस इज अप्सन ए ड्राई कफ, अप्सन बी फिवर, अप्सन सी हेडेक, अप्सन डी हर्सनेस अफ भोइस। र हाम्रो यसको एन्सर रहेको छ अप्सन डी हर्सनेस अफ भोइस। द मेन साइन एन्ड सिम्पटम अफ ल्यारिन्जाइटिस इज हर्सनेस अफ भोइस। त्यसैगरी क्वेशन नम्बर 16 मा आइपुगेका छौँ हामी। क्वेशन नम्बर 16 मा रहेको छ स्मल्स ब्रिदिङ इज सिन इन। स्मल्स ब्रिदिङ इज सिन इन अप्सन ए मेटाबोलिक एसिडोसिस, अप्सन बी मेटाबोलिक अल्कालोसिस, अप्सन सी रेस्पिरेटरी एसिडोसिस, अप्सन डी रेस्पिरेटरी
अल्कालोसिस। हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन ए मेटाबोलिक एसिडोसिस। मेटाबोलिक एसिडोसिस कन्डिसनमा कुस्माउल्स ब्रिदिङ देखिन्छ। त्यसै गरी हजुरको क्वेसन नम्बर 17 रहेको छ। क्वेसन नम्बर 17 मा द मोस्ट इम्पोर्टेन्ट कज अफ COPD इज अप्सन ए एयर पोल्युसन, अप्सन बी अल्कोहल इन्टेक, अप्सन सी क्रोनिक इन्फेक्सन, अप्सन डी सिगारेट स्मोकिङ। र हाम्रो यसको करेक्ट एन्सर रहेको छ मोस्ट इम्पोर्टेन्ट कज भनेको सिगारेट स्मोकिङ रहेको छ COPD को। त्यसै गरी अब क्वेसन नम्बर 18। क्वेसन नम्बर 18 मा रहेको छ व्हेन ब्लड इज सीन इन स्पुटम इट इज कल्ड एज अप्सन ए हेमोप्टाइसिस, अप्सन बी हेमाटेमेसिस, अप्सन सी हेमोथोरेक्स, अप्सन डी मेलेना। र हजुरले यहाँ नोट तल देख्न सक्नुहुन्छ हेमाटेमेसिस भनेको भोमिटिङ आउट अफ ब्लड हो। हेमोथोरेक्स भनेको कलेक्सन अफ ब्लड इन थोरेसिक क्याभिटी हो। मेलेना भनेको ब्ल्याक टेरी कलर्ड स्टुल डिफिकल्ट टु फ्लस आउट हो भने हेमाटोकेजिया भनेर यहाँ भनिएको छ। हेमाटोकेजिया भनेको स्टुल कन्टेनिङ फ्रेस ब्लड। सो यो नोट हेरेर पनि हजुरले यसको करेक्ट एन्सर थाहा पाउन सक्नुहुन्छ। यसमा हेमोप्टाइसिस भनेर मेन्सन गरिएको त छैन नोटमा, र हेमोप्टाइसिस भनेको जब हाम्रो स्पुटममा ब्लड देखिन्छ त्यो कन्डिसनलाई हामी हेमोप्टाइसिस भन्छौँ। सो हाम्रो करेक्ट एन्सर रहेको छ अप्सन ए हेमोप्टाइसिस। त्यसै गरी क्वेसन नम्बर 19 मा आइपुगेका छौँ हामी। क्वेसन नम्बर 19 मा रहेको छ द साउन्ड प्रोड्युस्ड बाई द पेसेन्ट अफ asthma or asthma भन्न सक्छौँ। द साउन्ड प्रोड्युस्ड बाई द पेसेन्ट अफ asthma while respiration is अप्सन ए क्रेपिटेसन, अप्सन बी रोंकाई, अप्सन सी रेजोनेंट, अप्सन डी व्हीज। So the sound produced by the patient of asthma while respiration is अप्सन डी हाम्रो करेक्ट एन्सर रहेको छ व्हीज। त्यसै गरी क्वेसन नम्बर 20 मा आइपुगेका छौँ। क्वेसन नम्बर 20 मा रहेको छ अ हेल्थ वर्कर repositions a client who is diagnosed with emphysema to facilitate breathing. Which position facilitates maximum air exchange? क्वेसन फेरि पनि सुन्नुहोला। A health worker repositions a client who is diagnosed with emphysema to facilitate breathing. भनेको emphysema भनेर डायग्नोज गरिएको एकजना क्लाइन्टलाई पेसेन्टलाई हेल्थ वर्करले उहाँको ब्रिदिङ फेसिलिटेट गर्नको लागि रिपोजिसनिङ गर्नुहुन्छ, पोजिसन मिलाएर राख्नुहुन्छ भने which position facilitates maximum air exchange भनेर भनेको छ। अप्सन ए सुपाइन, अप्सन बी ऑर्थोपनिक, ऑप्शन सी लो फॉलर, ऑप्शन डी सेमी फॉलर। र हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन डी सेमी फॉलर। त्यसै गरी क्वेसन नम्बर 21 हेरौँ। 21 मा रहेको छ द फलोइङ इज द कमनेस्ट सिम्पटम अफ रेस्पिरेटरी सिस्टम। द फलोइङ इज द कमनेस्ट सिम्पटम अफ रेस्पिरेटरी सिस्टम। रेस्पिरेटरी सिस्टममा सबभन्दा कमनली देखिने सिम्पटम के हो त यो तलको मध्ये? कफ, अप्सन ए मा रहेको छ कफ, अप्सन बी स्ट्राइडर, अप्सन सी चेस्ट पेन, अप्सन डी हेमोप्टाइसिस। हाम्रो यसको करेक्ट एन्सर रहेको छ कफ। सबभन्दा कमनली रेस्पिरेटरी सिस्टममा देखिने भनेको कफ हो। त्यसै गरी क्वेसन नम्बर 22 रहेको छ डिफिकल्टी इन ब्रिदिङ इज टर्म्ड एज। Difficulty in breathing is termed as option A dyspepsia, option B dysphagia, option C dyspnea, option D apnea। हाम्रो यसको करेक्ट एन्सर रहेको छ अप्सन सी डिस्निया। हामी क्वेसन नम्बर 23 मा आइपुगेका छौँ। टोटल 30 क्वेसन्स रहेको छ यस क्वेसनमा, यस सेटमा हजुरको। हामी लगभग अन्त्यतिर आइपुगेका छौँ। सो क्वेसन नम्बर 23 मा रहेको छ द फलोइङ इज नट
sign or symptom of pneumonia? Option A, chest indrawing. Option B, coarse crepitations. Option C, cough with fast breathing. Option D, hypotension. तलको मध्ये कुन चाहिँ न्युमोनियाको सिम्पटम और साइन होइन त? यसको हाम्रो करेक्ट एन्सर रहेको छ अप्सन डी, हाइपोटेन्सन। हाइपोटेन्सन चाहिँ हुँदैन हजुरको न्युमोनियामा। अरू सबै कुराहरू देखिने चेस्ट इन्ड्रोइङ, कोर्स क्रेपिटेसन्स, त्यसै गरी कफ विथ फास्ट ब्रिदिङहरू देख्न सकिन्छ न्युमोनियाको केसमा। त्यसै गरी क्वेसन नम्बर 24 रहेको छ, Which action will must help a client obtain maximum benefit for postural drainage? Postural drainage को लागि कुन चाहिँ कामले, कुन चाहिँ एक्सनले चाहिँ सबैभन्दा बढी हेल्प गर्नेछ त? अप्सन ए, एडमिनिस्टर PRN oxygen. Option B, encourage coughing deeply. Option C, place the client in sitting position. Option D, encourage the client rest for an hour. हाम्रो यसको करेक्ट एन्सर रहेको छ encourage coughing deeply. पोस्चुरल ड्रेनेजको लागि यो सबैभन्दा म्याक्सिमम बेनिफिट दिने हाम्रो यो काम रहेको छ, deep coughing. So question number 25, a client just had a thoracentesis. For which response is it important for the health worker to observe the client? A client just had a thoracentesis. For which response is it important for the health worker to observe the client? Option A, signs of infection. Option B, expectoration of blood. Option C, increased breath sound. Option D, decreased respiratory rate. र हाम्रो यसको करेक्ट एन्सर रहेको छ एक्सपेक्टोरेसन अफ ब्लड, अप्सन बी। त्यसै गरी क्वेसन नम्बर 26 मा आइपुगेका छौँ हामी। क्वेसन नम्बर 26 मा रहेको छ, इफ अ पेशेन्ट कम्स एन्ड कम्प्लेन अफ डिफिकल्टी इन ब्रिदिङ which is sudden onset, on examination heart wheezes all over the chest, your next step is option A, give oxygen immediately. Option B, give injection hydrocortisone. Option C, give salbutamol. Option D, all of the above. So क्वेसन नम्बर 26 को चाहिँ हाम्रो करेक्ट एन्सर रहेको छ अल अफ द एबभ। यस्तो कन्डिसनमा हामीले सकेसम्म चाँडो अक्सिजन दिनुपर्ने हुन्छ र हाइड्रोकर्टिसन, साल्बुटामोलसँगै हाइड्रोकर्टिसन दिनुपर्ने हुन्छ। सो त्यसै गरी रहेको छ हाम्रो क्वेसन नम्बर 27, An old man came to you with complaint of cough for 5 days, chest pain, fever associated with chills and difficulty in breathing. सिम्पटम्स हेर्नु होला राम्ररी। कफ भइरहेको छ 5 डेजदेखि, चेस्ट पेन छ, फिभर एसोसिएटेड विथ चिल्स र डिफिकल्टी ब्रिदिङ पनि छ। अन एक्जामिनेसन पेशेन्ट इज ब्रिदिङ फास्ट, टेम्परेचर इज 103 डिग्री फ़ारेनहाइट। द मोस्ट प्रोबेबल डायग्नोसिस के हुन सक्छ? फास्ट ब्रिदिङ रहेको छ, टेम्परेचर 103 डिग्री फ़ारेनहाइट रहेको छ भनेपछि हाई ग्रेड फिभर पनि रहेको छ। हजुरको अप्सन्सहरू रहेको छ, अप्सन ए ब्रोन्कियल एजमा, अप्सन बी न्युमोनिया, अप्सन सी ट्युबरक्लोसिस, अप्सन डी COPD। सो यसको हाम्रो करेक्ट एन्सर रहेको छ अप्सन बी न्युमोनिया। मोस्ट प्रोबेबल डायग्नोसिस भनेको न्युमोनिया रहेको छ, किन चेस्ट पेन छ, हजुरको फास्ट ब्रिदिङ पनि छ, डिफिकल्टी ब्रिदिङ पनि छ, हाई ग्रेड फिभर रहेको छ र फिभर एसोसिएटेड विथ चिल्स रहेको छ। त्यसै गरी क्वेसन नम्बर 28 मा हामी आइपुगेका छौँ। क्वेसन नम्बर 28 मा रहेको छ, रेस्पिरेटरी अल्कालोसिस इज सीन इन all except option A, stroke. Option B, ARDS. Option C, salicylate poisoning. Option D, hypoventilation. So यसको हाम्रो करेक्ट एन्सर रहेको छ hypoventilation. Respiratory alkalosis is seen in all except
हाइपोभेन्टिलेसन भनेको स्ट्रोकमा पनि देखिन्छ, एआरडिएसमा पनि देखिन्छ, स्यालिसाइलेट पोइजनिङमा पनि देखिन्छ। त्यसै गरी क्वेसन नम्बर 29 रहेको छ, वाट इज द साइड इफेक्ट अफ एमिनोफाइलिन? एमिनोफाइलिनको साइड इफेक्ट के रहेको छ त तलमध्ये? अप्सन ए ब्रोन्कोस्पाज्म, अप्सन बी ड्राउजिनेस, अप्सन सी रेस्टलेसनेस, अप्सन डी ट्याकिकार्डिया। नोटमा हजुरले एमिनोफाइलिनको साइड इफेक्ट्स पनि हेर्न सक्नुहुन्छ। यसले चेस्ट पेन गराउँछ, डिस्कम्फर्ट गराउँछ, डिजिनेस गराउन सक्छ, फास्ट स्लो और इरेगुलर हार्टबिट गराउन सक्छ, युरिनको भोल्युम इन्क्रिज गर्न सक्छ, लाइट हेडेडनेस हुन सक्छ, पर्सिस्टेन्ट भोमिटिङ गराउन सक्छ, ऱ्यापिड पल्स हुन सक्छ, सिजर हुन सक्छ। सो यसको करेक्ट एन्सर के होला त? यसको हाम्रो 29 नम्बरको करेक्ट एन्सर रहेको छ ट्याकिकार्डिया। हजुरले यो साइड इफेक्टमा तेस्रो नम्बरमा हेर्नुभयो होला, फास्ट स्लो और इरेगुलर हार्टबिट गराउन सक्छ। सो ट्याकिकार्डिया हाम्रो यसको लागि पर्फेक्ट एन्सर रहेको छ। त्यसै गरी हामी अन्तिम क्वेसनमा आइपुगेका छौँ। क्वेसन नम्बर 30, लङ एब्सेस इज कमन इन फलोइङ? अप्सन ए माइकोप्लाज्मल, अप्सन बी स्टाफाइलोकोकल, अप्सन सी स्ट्रेप्टोकोकल इन्फेक्सन, अप्सन डी भाइरल इन्फेक्सन्स। सो लङ एब्सेस इज कमन इन भन्दाखेरि हाम्रो एन्सर रहेको छ अप्सन बी स्टाफाइलोकोकल इन्फेक्सन। र हाम्रो आजको यो भिडियोमा यति मात्र रहेको छ। फेरि पनि हामी अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल नोटिफिकेसन अन गर्नुहोला, भिडियो मन परे भिडियोलाई लाइक गरी अरू साथीहरूसँग पनि सेयर गर्नुहोला। हस्त, धन्यवाद, बाई बाई।